Ada orang siar dan mana tiap hari. गाउँपालिकाको परिमा मैले यस सातौँ गाउँसभा उपस्थित हुनुहुने गाउँपालिकाका आदरणीय सदस्यज्यू, गाउँसभाका आदरणीय सदस्यज्यूहरू, अब ठाकरे गाउँपालिकाको गरिमा मैले सातौँ गाउँसभाको कार्यवाही प्रारम्भ हुन्छ र यस गरिमामय अवसरमा यस सम्मानित सभा समक्ष ठाकरे गाउँपालिकाको आर्थिक वर्ष 2077-78 नीति तथा कार्यक्रम प्रस्तुत गरी हुनको लागि म ठाकरे गाउँपालिकाका स्वर्गीय अध्यक्ष राम कुमार आचार्यज्यूलाई अबको समय प्रदान गर्छु। नेपाली जनताले पटक पटक गरेको त्याग बलिदान सङ्घर्ष सशस्त्र सङ्घर्ष ऐतिहासिक जनआन्दोलन गौरवपूर्ण इतिहासको जगमा निर्माण गरेको नेपालको संविधानले परिकल्पना गरेको संघीय शासन प्रणालीलाई मूर्त रूप दिन 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचन पश्चात तिनै तहमा सरकार गठन भई कार्य प्रारम्भ भएको यस सभालाई सरकारले छ। नेपाली जनताको स्वतन्त्रता सार्वभौमिकता भौगोलिक अखण्डता राष्ट्रिय एकता स्वाधीनता र स्वाभिमानलाई अक्षुण राखी जनताको सार्वभौम अधिकार स्वायत्ता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति सुशासन विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित नेपालको संविधान 2072 स्थानीय सरकार सञ्चालन ऐन 2074 अधिकार प्रयोग गरी यस गरिमामय सातौँ गाउँ सभामा स्थानीय सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्त हर्षित एवं गौरवान्वित भएको महसुस गरेको छु। हामी जनप्रतिनिधिहरू यस गाउँपालिकामा निर्वाचित भई ठाकरेवासीका भावना र आवश्यकताको उच्च सम्मान गर्दै गाउँपालिकालाई सुन्दर स्वच्छ र समृद्ध बनाउने अभियानका साथ समृद्ध ठाकरे सुखी ठाकरेवासीको नारादी स्वयंहरूको दीर्घकालीन उद्देश्य राखी आर्थिक सामाजिक विकासको मौलिक ढाँचामा अगाडि बढ्न वचन र कर्मले सधैँ प्रतिबद्ध र कटिबद्ध छौँ। आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा मुलुकलाई यस अवस्थामा ल्याइपुर्याउन विभिन्न राजनीतिक आन्दोलनको क्रममा साधार प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धापूर्वक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। घाइते अपाङ्गहरूप्रति हार्दिक सम्मान प्रकट गर्दै शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। राष्ट्रिय स्वाधीनता लोकतन्त्र र सामाजिक न्याय समानता र समृद्धिको लागि सङ्घर्ष गर्नुहुने सम्पूर्ण नेपाली नागरिक त्यसको नेतृत्व गर्नुहुने राजनीतिक सफल व्यक्तित्वहरूप्रति हार्दिक आभार तथा सम्मान प्रकट गर्दछु। साथै देशको वास्तविक भूगोल समेटेर नक्सा निशाना छाप समावेश गरी सर्वसम्मत रूपमा जारी गर्न प्रमुख भूमिका निभाउनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू लगायत सम्पूर्ण प्रतिनिधि सभाका राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै कृषि क्रान्तिका अग्रणी एवं समय स्मरण गर्न चाहन्छु। आज यस सम्मानित गाउँसभामा मैले सम्बोधन गरिरहँदा सम्पूर्ण विश्व जगत कोरोना कोभिड-19 कोरोना भाइरसको महामारीले अत्यन्त प्रभावित भइरहेको छ।
कोभिड 19 को कारण मानव जाति आज शताब्दीकै सबैभन्दा ठूलो चुनौतीसँग लड्नुपर्ने अवस्था सिर्जना भएको छ। नेपालमा पनि यस महामारीको प्रकोपबाट नराम्रोसँग प्रभावित भएको हुँदा हाम्रो गाउँपालिकाले यसको संवेदनशीलतालाई मध्यनजर गरी अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। कोभिड 19बाट मृत्यु भएका व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछु। यस समस्याका कारण हाम्रो प्राथमिकता क्षेत्रमा पनि परिवर्तन हुन गएको छ। नेपाल कोभिड 19को सुरुवात भए लगत्तै नेपाल सरकारले यसको रोकथाम तथा नियन्त्रणका लागि लागू गरेका विभिन्न रणनीतिहरूले तिनवटै सरकारहरूको समन्वय र सहकार्य अत्यन्त अपरिहार्य देखाएको छ। गाउँपालिकाभित्र अग्रमोर्चामा रहेर काम गरिरहेका जनप्रतिनिधिहरू, स्वास्थ्य कर्मीहरू, कर्मचारीहरू, सुरक्षाकर्मीहरूको योगदानलाई हार्दिक सम्मान र उच्च प्रशंसा गर्न चाहन्छु। यस विषम परिस्थितिसँग सामना गर्दै गर्दा हाम्रा सामु तमाम अवसर चुनौतीहरू देखा परेका छन् जसलाई हाम्रो समन्वयात्मक कार्यगत एकताले सहजै सम्बोधन गर्ने कुरा मैले विश्वस्त लिएको छु। आदरणीय सभाध्यक्ष महोदय, गाउँको विकासमा नागरिकहरूको प्रत्यक्ष सहभागिता होस्, नागरिकहरूकै घर दैलोमा सरकारको अनुमति होस् भन्ने उद्देश्यले सङ्घीय शासन व्यवस्था लागू गरिएसँगै त्यसको परिणामस्वरूप यस गाउँपालिकाको गठनपछि विगतका वर्षहरूदेखि नै कार्य प्रारम्भ हुँदै आएको छ। कर्मचारीहरूको अभाव, भौतिक पूर्वाधारको अभाव, प्राविधिक क्षमताको कमी, संस्थागत क्षमता विकासमा कमीका कारण बावजुद पनि यस गाउँपालिकाले सबै वडाको सन्तुलित विकासलाई ध्यान दिई कार्यक्रममा सञ्चालन गरेको यस सभालाई अवगत नै छ। जनतामा आएको तीव्र विकासको चाहना र जनसहभागिता, जनप्रतिनिधिहरूको सबल प्रतिबद्धता जस्ता कारणले जनतामा विकास समृद्धिको उत्साह बढेको छ। सम्मानित गाउँसभाका आदरणीय सभाध्यक्ष महोदय, हाम्रा विकासका भावना एवं सोचलाई मूर्त रूप दिन विश्वव्यापी रूपमा स्वीकार गरिएको दिगो विकासका लक्ष्यहरू तथा वर्तमान असहज परिस्थिति विरुद्ध सफलता हासिल गर्नेतर्फ उन्मुख हुँदै आगामी आर्थिक वर्षको लागि जनअपेक्षा सम्बोधन हुने गरी शिक्षा, स्वास्थ्य, कृषि तथा पशुपालन, खानेपानी तथा सरसफाइ, कोभिड 19 नियन्त्रण तथा रोकथामका लागि क्वारेन्टिन तथा आइसोलेसन व्यवस्थापन, पर्यटन, सडक, सिँचाइ, समावेशी विकास, लैङ्गिक समानता तथा सामाजिक सशक्तिकरण, मानवीय विकास, सुशासन, पूर्वाधार तथा संस्थागत क्षमता विकास गर्न उपयुक्त नीति तथा कार्यक्रमहरू सञ्चालन गर्न उपयुक्त ठानेको छु। ठाकरे गाउँपालिकाको समग्र विकासका लागि व्यायामका स्रोत र लक्ष्य एवं उद्देश्य निर्धारण गरेको छु। आदरणीय सभाध्यक्ष महोदय, दीर्घकालीन स्रोत समृद्ध ठाकरे गाउँपालिका निर्माणको आधार कृषि, उद्योग, पर्यटन, व्यापार र पूर्वाधार। लक्ष्य ठाकरे गाउँपालिका ठाकरे गाउँपालिकाभित्र रहेको प्राकृतिक स्रोत साधन सम्म उद्योगहरूलाई वातावरण मैत्री, दिगो विकास एवं प्रचलित मापदण्ड अनुसार सञ्चालन हुने गरी संरक्षण र प्रबन्धन गर्ने कृषि पेसा व्यवसायलाई व्यावसायिक र आधुनिकीकरण गर्दै साना घरेलु उद्योग र व्यवसायलाई सबलीकरण गर्ने तथा ग्रामीण एवं राजमार्ग केन्द्रित पर्यटन व्यवसायको प्रवर्तन गर्दै राजधानी एवं राजधानीवासीका आवश्यकता परिपूर्ति गर्ने उत्पादन क्षेत्रको विकास गरी आर्थिक केन्द्रको रूपमा विकास गरिने यसका लागि समावेशी विकास आधारमा जोड दिने रोजगारी सृजना एवं आर्थिक वृद्धि गर्ने आन्तरिक स्रोतको अभिवृद्धि गर्दै आत्मनिर्भरता वृद्धि गर्ने भौतिक तथा आर्थिक पूर्वाधारको विकास एवं रोजगारी सिर्जना गर्दै गरिबी निवारणमा जोड दिइनेछ। उद्देश्य समृद्ध ठाकरे र सुखी ठाकरेवासीको चाहनालाई परिपूर्ति गरी आर्थिक, सामाजिक, पूर्वाधार, वातावरणीय, सुशासनको क्षेत्रमा सबल सशक्त र समृद्ध गाउँपालिका निर्माण गर्ने उद्देश्य लिएको छ। त्यसै सिलसिलामा म अध्याय अनुसार नीति तथा कार्यक्रम प्रस्तुत गर्न सम्मानित गाउँसभा समक्ष अनुमति चाहन्छु। आदरणीय सभाध्यक्ष महोदय, योजना तर्जुमा तथा नेपालको संविधानको अनुसूची 8 व्यवस्था गरिए अनुसार स्थानीय तहका एकल अधिकार र अनुसूची 9 व्यवस्था गरिए अनुसार साझा अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन सहित स्थानीय तहको वार्षिक योजना तथा बजेट, तर्जुमा दिग्दर्शन, राष्ट्रिय योजना आयोगबाट प्राप्त दिग्दर्शन, सङ्घीय सरकारको बजेट तथा कार्यक्रमका साथै प्रदेश सरकारको नीति, प्रदेश सरकारको बजेट तथा कार्यक्रम र मार्गदर्शनलाई पूर्णतः अवलम्बन गर्दै यो नीति तथा कार्यक्रम तथा बजेट तयार गरिएको छ। प्राथमिकता क्षेत्र, आदरणीय अध्यक्ष महोदय, कोभिड 19बाट सृजित सङ्कट व्यवस्थापन, 2 कृषिमा यन्त्रीकरण, आधुनिकरण तथा व्यवसायीकरणलाई विशेष जोड, 3 पूर्वाधार विकास, सुधारिएको सडक, 4 शिक्षा क्षेत्रमा गुणात्मक विकास, 5 गुणस्तर तथा सर्वसम्म स्वास्थ्य सेवा मा सुधार, 6 सूचना प्रविधि सञ्चारमा विकास, 7 उद्यम र सहकारिताको विकास, 8 प्राकृतिक विपद व्यवस्थापन, पूर्व तयारी, राहत वितरण र पुनस्थापना पुनर्निर्माण, 9 पर्यटन प्रबन्धनको क्षेत्रमा विशेष जोड, 10 मानव संसाधन र सामाजिक विकास, 10 सामुदायिक वनको संरक्षण तथा व्यवस्थापन, 11 आन्तरिक रोजगार प्रबन्धन र जोड, 12 स्वच्छ खानेपानी सरसफाइ व्यवस्थापन, 13 लैङ्गिक तथा सामाजिक समावेशीकरण, आर्थिक क्षेत्र, आर्थिक शासन, प्रशासन, कृषि, पर्यटन, उद्योग, व्यापार तथा राजस्व परिचालन सम्बन्धी नीतिहरू। आदरणीय सभाध्यक्ष महोदय,
एक नेपालको संविधान 2072 स्थानीय सरकार सञ्चालन ऐन 2074 आधारमा हाम्रो गाउँपालिकाको आर्थिक ऐन साथै प्रचलित ऐन कानुन तथा नेपाल सरकारद्वारा जारी गरिएका नीति मार्गदर्शन सँगै कार्यविधि बमोजिम राजस्व सङ्कलनलाई व्यवस्थित गरी राजस्व अभिवृद्धि गर्ने नीति लिइने छ। दुई, यस गाउँपालिका क्षेत्रभित्र बसोबास गर्ने थान्नेवासीको क्षमता स्थानीय स्रोत र अन्य गाउँपालिका तुलनात्मक अध्ययन तथा प्रचलित ऐन नियमको आधारमा करका दरहरू निर्धारण गरिएछ। तिन, यस गाउँपालिकाबाट सेवा शुल्क निर्धारण गर्दा सामाजिक न्यायको आधारमा उपेक्षित वर्गका लागि सहुलियत हुने गरी तोकिए बमोजिमको सेवा शुल्क निर्धारण गरिनेछ। चार, राजस्वका थप क्षेत्र पहिचान गरी राजस्व वृद्धि गर्ने नीति लिइनेछ। गाउँपालिकाको राजस्व सुधार कार्ययोजना लागू गरिनेछ। पाँच, राजस्व सङ्गम भार होइन समृद्धिको आधार हो भन्ने चेतना जागरण गराउन राजस्व सचेतना अभियान निरन्तर सञ्चालन गरिनेछ। यस कार्यमा निश्चित समयको लागि स्वयंसेवक परिचालन गरिनेछ। छ, समयमा कर तिर्ने उद्योगी व्यवसायीलाई गाउँपालिकामा सम्मान कार्यक्रम गरिनेछ। साथै सबैभन्दा धेरै कर तिर्ने उत्कृष्ट करदाताहरू नामावली गाउँपालिकाको वेबसाइटमा प्रकाशन गरिनेछ। साथ, शिक्षा स्वास्थ्य कृषि विकासको क्षेत्र विपत्र विपन्न नागरिकहरूलाई गाउँपालिकाबाट गरिने सिफारिसमा शुल्क नलाग्ने व्यवस्था गरिनेछ। आठ, महिलाको नाममा दर्ता भएको उद्योग व्यवसायीहरूलाई विशेष सहुलियत प्रदान गरिनेछ। स्थानीय उद्योग तथा व्यवसाय परिवर्तन र रोजगारी सिर्जनामा टेवा पुर्याउने कर नीति अवलम्बन गरिनेछ। नौ, राष्ट्रिय तथा प्रादेशिक प्राथमिकता र स्थानीय आवश्यकतालाई मध्यनजर गरी प्रक्षेपित स्रोत साधनको सन्तुलित वितरणको खाका तयार गर्ने नीति लिइनेछ। दस, सङ्घीय तथा प्रादेशिक सरकारबाट प्राप्त मार्गदर्शन स्थानीय आर्थिक अवस्था समेतको आधारमा बजेट तथा कार्यक्रमको प्राथमिकीकरणका आधारहरू तय गर्ने नीति अवलम्बन गरिनेछ। आदरणीय सभाध्यक्ष महोदय, 11, अर्थतन्त्रका नीति स्तम्भहरू सार्वजनिक निजी र सहकारी क्षेत्रलाई सहभागिता र स्वतन्त्र विकास र परिपूर्ण भूमिका मार्फत गाउँपालिकाको अर्थतन्त्रलाई सुदृढ गर्दै समृद्धिको मार्गतर्फ आर्थिक नीतिहरू केन्द्रित गरिनेछ। 12, उद्योग वाणिज्य सङ्घ लगायत सरकारवाला सङ्घ संस्थाहरूको सहकार्यमा व्यापार प्रवर्तन गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाको पहिचान र विकासमा सम्बन्धित मेला महोत्सव सञ्चालन गरिनेछ। 13, गाउँपालिकाभित्र रहेको बाँधुको कार्यले के तथ्याङ्क सङ्कलन गरी सोको उपयोगको व्यवस्थापन मिलाउन भूमि बैङ्कको अवधारणा सुरु गरिनेछ। यस्तो कार्यलाई प्रोत्साहन गर्न कर सहुलियत तथा अनुदानको व्यवस्थापन गरिनेछ। 14, विदेशबाट फर्किएका तथा रोजगारीको खोजीमा रहेका व्यक्तिहरूमा रहेको ज्ञान सिप विवरण समेत रोजगार सेवा केन्द्रमा अध्यावधि गरी त्यस्ता जनशक्तिलाई गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने विकास निर्माणको सेवा विभिन्न उद्योग व्यवसाय कृषि व्यवसाय तथा पशुपालन लगायत क्षेत्रमा रोजगारदातासँग समन्वय गरी रोजगारी प्रवर्तन प्रदान गर्न सहजीकरण गरिनेछ। 15, उपलब्ध स्थानीय स्रोत श्रम सिप र पुँजीको सामूहिक रूपमा परिचालनको माध्यमबाट उत्पादकत्व वृद्धि गरी गाउँपालिका क्षेत्रको दिगो र समतामूलक आर्थिक विकास गरिनेछ। जैविक स्वर जैविक अर्ग्यानिक खेतीलाई प्रोत्साहन गरिनेछ। 17, क्वारेन्टिन चेकपोस्ट स्थापना गरी अनियन्त्रित रूपमा आयात भइरहेका अशुद्ध तरकारी लगायत खाद्य पदार्थ आयात नियन्त्रणको लागि आवश्यक पहल गरिनेछ। 18, स्थानीय स्तरमा उत्पादित तरकारी किसान स्वयंले बिक्री वितरण गर्नका लागि तरकारी बजारको आवश्यक व्यवस्थापन गरिनेछ। 19, एकवटा एक कृषि उत्पादन कार्यक्रमको अवधारणालाई अगाडि बढाउन आवश्यकता अनुसार वडामा एकजना कृषि प्राविधिक राख्ने व्यवस्थालाई क्रमशः अगाडि बढाइनेछ। 20, भूगोल र हावापानी अनुसार फलफुल बिरुवा लागत साझेदारीमा वितरण गर्दै किसानको आय आदान वृद्धिका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। आदरणीय सभाध्यक्ष महोदय, 21, कृषिमा यन्त्रीकरण आधुनिकरण तथा व्यवसायीकरण गर्दै उत्पादकत्व वृद्धि गरी यस गाउँपालिका क्षेत्रलाई अर्ग्यानिक तरकारी खाद्यान्न दुध र मासुजन्य पदार्थमा आत्मनिर्भर हुँदै निर्यातमा विशेष जोड दिने नीति लिइनेछ। 22, कृषि क्षेत्रको व्यवसायीकरण र आधुनिकीकरण गर्दै यसलाई मर्यादित एवं आकर्षक पेसाको रूपमा विकास गरिनेछ। तुलनात्मक एवं प्रतिस्पर्धात्मक लाभको सम्भावना र भौगोलिक एवं पर्यावरणीय स्थिति अनुसार विभिन्न भागहरूलाई खाद्य वस्तु तरकारी तथा नगदे बाली उत्पादनको पकेट क्षेत्र निर्धारण गरी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 23, वैदेशिक रोजगार फर्केका युवाहरूलाई कृषि तथा पशुपालन सम्बन्धी कार्यमा प्रोत्साहित गरिनेछ। सामूहिक रूपमा विश्वपनि वा सोभन्दा बढी माथि जग्गा भाडामा लिई कृषि सम्बन्धी कार्य गर्ने कृषकलाई निश्चित अनुदानको व्यवस्थापन गरिनेछ। आदरणीय अध्यक्ष महोदय, 24, कृषिको यान्त्रिकरणलाई प्रोत्साहन दिन सामूहिक र सहकारी कृषि प्रणालीको विकास गरिनेछ। मन जीव सिंचाई प्रविधि र कृषि उपजको बजारको सुनिश्चितता कायम गरिनेछ। बाली तथा पशुपन्छी बिमाको लागि किसानको सबसुलभ पहुँच पुग्ने व्यवस्था गरिनेछ। यसका लागि निजी क्षेत्रसँग सहकारी संस्थालाई समेत परिचालन गरिनेछ। कृषि सहकारीको प्रवर्तन गरी साना किसानको आर्थिक सामाजिक सशक्तिकरण गरिनेछ।
यस गाउँपालिका क्षेत्रको उपयुक्त स्थानमा ग्रीन हाउस तरकारी बिरुवा नर्सरी निर्माण गरी लागत साझेदारीमा तरकारी बिरुवा वितरण गर्ने व्यवस्था मिलाइनेछ। 25 कृषि क्षेत्रको विकासको लागि आवश्यक प्राविधिक सेवा उपलब्ध गराइनेछ। साथै कृषि सम्बन्धी सूचनाको स्थानीय पत्र पत्रिका रेडियो मोबाइल तथा सामाजिक सञ्जाल मार्फत सम्प्रेषण गर्ने व्यवस्था मिलाइनेछ। 26 कृषितर्फ मुख्य खाद्य वस्तुको उत्पादनमा वृद्धि गरी खाद्यान्नमा आत्मनिर्भर बनाई खाद्य सुरक्षा हासिल गराउने नीति अवलम्बन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका कृषक समूह र सहकारी मार्फत उन्नत जातको बिउ बिजन लागत साझेदारीमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 27 रोजगारमुखी कार्यक्रम कृषि पशुपन्छी पालन माछा एवं मौरी पालन पुष्प व्यवसायले समेत विशेष प्रोत्साहन गर्न समूह मार्फत साझेदारीमा अनुदान प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। 28 व्यवसायिक कृषि तथा पशुपालन प्रोत्साहन गरिनेछ। साथै व्यवस्थित वत्सला निर्माण गर्न प्रोत्साहन गरिनेछ। 29 पशुपालनका लागि उत्पन्न उन्नत जातका घाँस खेतीलाई प्रोत्साहन गरिनेछ। 30 पशुपालनको लागि प्राविधिक जनशक्तिको विकास र परिचालनको लागि एक वडा एक पशुपालन दार्जिलिङलाई निरन्तरता दिइनेछ। 31 प्रत्येक वडामा निशुल्क प्रशिक्षण केन्द्रहरू सञ्चालन गरिनेछ। कृषकहरूको समस्या समाधानका लागि छुट्टै टोल फ्री नम्बरको व्यवस्था मिलाइनेछ। आदरणीय सभाध्यक्ष महोदय, 33 कृषि तथा पशुपन्छी बिक्री वितरणका लागि स्थानीय स्तरबाट हाट बजारको व्यवस्था पनि गरिनेछ। 34 मासु र दुधमा आत्मनिर्भर बनाइने निर्यातमुखी बनाउनका लागि व्यक्तिगत तथा सामूहिक रूपमा पशुपालन गर्ने कार्यलाई प्रोत्साहन गर्न कम्तीमा माउ बाख्रा 200 गाई भैँसी 5 पाडापाडी कम्तीमा 5 पशुपालन गर्ने कृषकलाई गोठगोठ निर्माण सुधारका लागि प्रोत्साहन स्वरूप अनुदान व्यवस्था मिलाइनेछ। 35 राजमार्ग केन्द्रित होटल रेस्टुरेन्ट भोजनालयको खाद्य स्वच्छता कायम गरी व्यवसायलाई मर्यादित एवं यात्री पर्यटक मैत्री बनाउने नीति अवलम्बन गरिनेछ। 36 खाद्य गाउँपालिका क्षेत्रभित्र रहेका प्रसार उद्योग इटा भट्टा ग्यास उद्योग लगायत खोला उद्योगलाई सामाजिक सेवा एवं वातावरण मैत्री बनाउँदै हाल सञ्चालनमा वा सञ्चालित वा सम्भावना भएका उद्योग कारखाना एवं खानीलाई प्रचलित मापदण्डभित्र सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। 37 गाउँपालिकाको कार्यक्षेत्रभित्र रहेका सबै सहकारी संस्थाहरूको नियमन प्रबन्धन र प्रशिक्षण गरी सहकारी क्षेत्रको संस्थागत क्षमता विकास गर्ने नीति अवलम्बन गरिनेछ। 38 कृषि क्षेत्रको प्रगति र उन्नति खाद्यको विकास र समृद्धि नामक कार्यक्रम सञ्चालन गरिनेछ। 39 गाउँपालिका क्षेत्रभित्रका उत्कृष्ट कृषक समूहलाई सम्मान गरिनेछ। समय समय कृषि प्रदर्शनी मेलाको आयोजना गरिनेछ। 1-2-3 कार्यक्रमलाई निरन्तरता दिई प्रभावकारी कार्यान्वयन गरिनेछ। 41 भोगमरीको अन्त्य गर्ने खाद्य सुरक्षा र उन्नत पोषण सुनिश्चित गर्ने दिगो कृषिको प्रवर्तन गरिनेछ। 42 आर्थिक रूपले अति विपन्न श्रमिक र मजदुरलाई रोजगार उपलब्ध गराउन श्रममूलक प्रविधिको प्रयोग गरी कार्यान्वयन गर्ने आयोजना सञ्चालन गरिनेछ। 43 स्थानीय तहमा सूचीकृत बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारीमा प्रत्यापन गराउन एवं सामुदायिक पूर्वाधार विकास मार्फत नागरिकहरूको जीवनयापनमा सुधार ल्याउन प्रधानमन्त्री रोजगार कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। आदरणीय अध्यक्ष महोदय, 44 गाउँपालिकाका मतदाता रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई सार्वजनिक क्षेत्रमा कार्यक्रम र तथा आयोजनामा सृजना हुने रोजगारीमा संलग्न गराइनेछ। 45 युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि तथा कामका लागि पारिश्रमिकता आधारित सामुदायिक आयोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। 46 गरिबी न्यूनीकरण तथा रोजगारी अवसरमा वृद्धि गर्न स्थानीय तहमा दर्ता भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारीको प्रत्यावृत्ति गर्नका लागि कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजन सञ्चालन गरी सम्मूलक आयोजना मार्फत समुदायको विकाससँगै सामाजिक संरक्षणको प्रत्यावृत्ति गराइनेछ। 47 दक्ष तथा सक्षम जनशक्ति विकास गरी अतिरिक्त रोजगारी प्रबन्धन गर्न आवश्यक शिक्षकमा तालिमको पहिचान गरी बेरोजगार व्यक्तिलाई तालिमको व्यवस्थापन मिलाइनेछ। 48 सङ्घ तथा प्रदेशले ल्याएको रोजगारमूलक कार्यमा अपनत्व कायम गर्दै रोजगारी क्षेत्रमा विस्तार गरिनेछ। 49 आन्तरिक रोजगारी सिर्जना गर्न सरकारवाला निकाय र सहकारी तथा गैर सरकारी क्षेत्रसँग समन्वय र सहकारीमा जोड दिनेछ। 50 युवा तथा शैक्षिक रोजगारलाई प्राथमिकतामा राखी रोजगारमूलक कार्यमा संलग्न स्थानीय युवा उद्यमीलाई प्रोत्साहित गरिनेछ। 51 COVID-19 कारणबाट वैदेशिक रोजगारीमा जान नपाएका तथा विदेशबाट फर्किन बाध्य भएका व्यक्तिहरूलाई सूचीकृत गरी विशेष प्राथमिकताका साथ रोजगार प्रवर्तन गरिनेछ। 52 नेपाल सरकारको स्वामित्वमा रहेको बैङ्कहरूसँग समन्वय गरी 0% ब्याज दरमा ऋणको व्यवस्थापन गरी युवाहरूलाई युवा उद्यमशील कार्यक्रम सञ्चालन गरिनेछ। 53 गाउँपालिका क्षेत्रभित्रका 1500 घरधुरीमा सुधारिएको चुलो निर्माण गरिनेछ। गोबर ग्यास प्लान्ट निर्माणलाई गाउँपालिकाबाट अनुदान प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 54 राजमार्ग वरपर बाँकी रहेका मुख्य बजार र सामाजिक सार्वजनिक संरचना रहेको स्थानमा सोलारबत्ती जडान कार्यलाई निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थामा सोलारबत्ती जडान गरिनेछ। आदरणीय सभाध्यक्ष महोदय, 10 सामाजिक क्षेत्र सामाजिक विकास नीति तथा कार्यक्रम, COVID-19 सङ्कट व्यवस्थापन, स्वास्थ्य खानेपानी सरसफाइ सम्बन्धी नीतिहरू,
पाँचपन्न विश्वमा मानव जातिको लागि चुनौतीपूर्ण देखिएको कोभिड उन्नाइस कोरोना भाइरस महामारीलाई रोकथाम तथा नियन्त्रणको लागि गाउँपालिकाले सबै प्रदेश र सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरी कार्यक्रमहरू सञ्चालन गर्नेछ। छपन्न कोभिड सङ्क्रमणको सम्भावित जोखिममा रहेका नागरिकहरूलाई नेपाल सरकारको बमोजिमका मापदण्डका आधारमा क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइनेछ। यस कार्यमा आवश्यकता अनुसार छिमेकी स्थानीय तहहरू समेत समन्वय सहकार्य गरिनेछ। सन्ताउन्न कोभिड उन्नाइसको रोकथाम नियन्त्रण र सम्भावित क्षति नियन्त्रण गर्न प्रत्येक वडामा आइसोलेसन कक्षको क्वारेन्टाइन व्यवस्थापन गरिनेछ। आइसोलेसन कक्षसहित क्वारेन्टाइनको व्यवस्थापन गरिनेछ। अन्ठाउन्न कोभिड उन्नाइस संक्रमित तथा प्रभावितलाई हुन सक्ने सम्भावित घृणा लाञ्छना र भेदभाव विरुद्ध सबै कुराहरूमा सचेतनामूलक कार्यक्रमहरू अभियानका रूपमा सञ्चालन गरिनेछ। आदरणीय अध्यक्ष महोदय, 59 कोभिड उन्नाइसमा संक्रमित तथा प्रभावित व्यक्ति तथा उनीहरूका परिवारप्रति हुन सक्ने भेदभाव र लाञ्छना विरुद्ध सामाजिक सचेतीकरण अभियानहरू सञ्चालन गरिनेछ। 60 संक्रमण जोखिममा रहँदा समूह अशक्त असहाय एवं आर्थिक रूपले विपन्न गर्भवती महिला ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि राहत कार्यक्रम सञ्चालन गरिनेछ। 61 गाउँपालिका कार्यालय विषयगत शाखा तथा वडा कार्यालयहरूबाट सेवा प्रवाह गर्दा भौतिक दूरी कायम गरी स्वास्थ्य सम्बन्धी तोकिएको मापदण्डको आधारमा हेल्थ टेस्ट प्रयोगमा ल्याइनेछ। साथै उक्त कार्यालयमा हात धुने साबुन, पन्जा, सेनिटाइजर, थर्मिटर गन लगायत स्वास्थ्य तथा साफसफाई उपकरण प्रयोगमा ल्याइनेछ। 62 गाउँपालिकाको अग्रमोर्चामा रहेर काम गर्ने स्वास्थ्य कर्मचारीहरू, सुरक्षा कर्मीहरू, एम्बुलेन्स चालकका लागि स्वास्थ्य सुरक्षा कवचको रूपमा विभिन्न आवश्यक स्वास्थ्य सामग्रीहरू उपलब्ध गराइनेछ। 63 गाउँपालिकामा विभिन्न स्थानमा रहेको क्वारेन्टाइनहरूलाई खानेपानी तथा साफसफाइ स्वास्थ्य सुरक्षा सहित व्यवस्थित गरिनेछ। 64 विभिन्न रोग तथा महामारीको प्रभावबाट मानसिक रूपमा विचित परिवार व्यक्ति परिवार तथा समुदायलाई लक्षित गरी एकवटा एक मनोविमर्शकर्ता नियुक्त गरी मनोस परामर्श सेवा उपलब्ध गराइनेछ। 65 एम्बुलेन्स, सपाल, दमकल जस्ता सेवामा सञ्चालन गरी तयारी व्यवस्थामा राख्ने व्यवस्था मिलाइनेछ। 66 स्वास्थ्य चौकी तथा स्वास्थ्य इकाइबाट प्राप्त हुने खोप सेवा, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य, पोषण लगायत जनस्वास्थ्य सेवाहरू र उपचारात्मक सेवाका लागि आवश्यक औषधि उपकरण तथा स्वास्थ्य सामग्रीको व्यवस्थापन मिलाइनेछ। 67 खोप सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य, पोषण जस्ता जनस्वास्थ्यसँग सम्बन्धित आधारभूत सेवा सुविधालाई प्रभावकारी बनाउन महिला स्वास्थ्य स्वयंसेवीका लागि परिचालन गरिनेछ। आदरणीय अध्यक्ष महोदय, कोभिड उन्नाइसको सम्भावित जोखिमबाट परेका नागरिक तथा कर्मचारीहरूका लागि गाउँपालिकाबाट आदि परीक्षणको व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगार फर्केका क्वारेन्टाइन बसेका व्यक्तिहरूलाई पिसिआर परीक्षण आवश्यक व्यवस्थापन गरिनेछ। 69 स्वास्थ्य थाङ्ग्रे निरोगी थाङ्ग्रेवासी को परिकल्पना पुरा गर्न प्राकृतिक चिकित्सा र योग अभ्यासलाई प्राथमिकता दिइनेछ। साथै मनोसामाजिक परामर्श सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। 70 स्वास्थ्य बिमा कार्यक्रम, जटिल रोग सम्बन्धी घुम्ती शिविर सञ्चालन, ब्लड डोनेसनसँग स्वास्थ्य सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। 71 स्वास्थ्य कर्मीमा सुधारी भई एउटा कार्यालयमा जनदर्ता गराउन आउँदा पोषणयुक्त खाना सहयोग कार्यक्रम अन्तर्गत प्रोत्साहन स्वरूप गगत गर्न दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। 72 स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउनका निम्ति आधारभूत स्वास्थ्य भवन निकाय निर्माण कार्य अगाडि बढाइनेछ। 73 गाउँपालिकाभित्र सबै नागरिकलाई स्वास्थ्य बिमा मार्फत स्वास्थ्य सेवाको सुपर पहुँच तथा आधारभूत आकस्मिक स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गरिनेछ। 74 सुगर प्रेसरका लागि 50% लायो साझेदारीमा मानसिक रोगीहरूलाई निशुल्क औषधिको व्यवस्थापन गरिनेछ। 75 स्वास्थ्यमा सर्वव्यापी युनिभर्सल हेल्थ कभरेजको अवधारणा अनुरूप प्रवर्धनात्मक प्रतिकारात्मक र उपचारात्मक तथा पुनस्थापनात्मक सेवालाई एकीकृत रूपमा विकास विस्तार गरिनेछ। 76 पूर्ण सर्वा रोग, निकट किटजन्य रोग, पशुपन्जन्य रोग, जलवायु परिवर्तन र अन्य रोग तथा महामारी नियन्त्रणका लागि विपद व्यवस्थापन पूर्व तयारी तथा प्रतिकारी एकीकृत उपायहरू अवलम्बन गरिनेछ। आदरणीय अध्यक्ष महोदय, नक्सली रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि व्यक्ति परिवार समय तथा सम्बन्धित इकाइलाई जिम्मेवार बनाउँदै एकीकृत स्वास्थ्य प्रणालीको विकास तथा विस्तार गरिनेछ। 75 गर्भवती महिलाहरूलाई सुत्केरी हुन स्वास्थ्य चौकी संविधानमा सुत्केरी पश्चात तहसम्म फर्किन प्रदान गरिएको निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा निरन्तरता दिइनेछ। 79 पोषणको अवस्था र सुधार गर्न मिसावटयुक्त तथा हानिकारक खानालाई निरुत्साहित गर्दै गुणस्तरीय एवं स्वास्थ्य खाद्य पदार्थ प्रबन्धन, उत्पादन, प्रयोग र पहुँचलाई विस्तार गरिनेछ। 80 मातृ तथा गर्भवती शिशुको मृत्युलाई घटाउनका लागि घरमा शून्य पशु अभियान कार्यक्रमलाई निरन्तरता दिइनेछ। 81 स्वास्थ्य कर्मीको प्रोटोकल अनुसार चार पत्र गर्भजात तथा पशु गराए बापत सुत्केरी प्याकेज वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। 82 स्वास्थ्य संस्थाको सबै किसिमका फोहोर मैला व्यवस्थापन गर्न आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। साथै स्वास्थ्य संस्था भ्याक्सिन राख्ने आवश्यक फ्रिजको व्यवस्था गरिनेछ। 83 स्वास्थ्य संस्था परिस्थिति भए बापतको सुत्केरीलाई दिने पोषणयुक्त खाना कार्यक्रमलाई निरन्तरता दिइनेछ। 84
आदरणीय अध्यक्ष महोदय गाउँपालिका स्तरीय अस्पताल निर्माणका लागि जग्गा खरिद गरी अस्पताल भवन निर्माण स्वीकृतिका लागि सङ्घ प्रदेश सरकारसँग अनुरोध गरिनेछ। 93 यस गाउँपालिका खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेको र अझ थप व्यवस्थित र गर्न व्यस्त सार्वजनिक ठाउँहरूमा सार्वजनिक सञ्चालन गर्न पहल गरिनेछ। ताकि गाउँपालिकालाई पूर्ण सरसफाईयुक्त गाउँपालिकाको घोषणा गर्न खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति गठन गरि सकिएकोमा सरकारी तथा गैर सरकारी विकास साझेदारहरूसँग सहकार्यमा आगामी वर्षभित्र पूर्ण सफा सरसफाईयुक्त गाउँपालिका घोषणा गर्ने गरिएको छ। 90 ठाकरे गाउँपालिका क्षेत्रभित्रका फोहोर व्यवस्थापन गर्नका लागि स्थायी ड्याम्पिङ साइट खोजी गरी प्रयोगमा ल्याइनेछ। घरमा विस्तारित फोहोर व्यवस्थापनको लागि कम्पोस्ट बिन लागत साझेदारी वितरण गरिनेछ। ड्याम्पिङ साइट निर्माणको लागि निजीलाई समेत आह्वान गरिनेछ। 91 आगामी आर्थिक वर्षमा गाउँपालिकाको आवधिक योजना र खानेपानी तथा सरसफाई गृह योजना तयार गरी लागू गरिनेछ। 92 जैविक विविधताको संरक्षण गर्न र हाल भइरहेको खानेपानीका स्रोतहरू सुक्दै गएकोले प्रत्येक वडामा एक एकवटा परम्परागत पोखरी निर्माण गर्ने कार्यलाई अगाडि बढाइनेछ। 93 स्वास्थ्य खानेपानीको मुहानको समस्या देखेका टोल बस्तीमा सम्भाव्यता हेरी डिपोरिङलाई खानेपानीको प्रबन्ध मिलाइनेछ। 94 खानेपानीको सरसुन पहुँचको लागि गाउँपालिकाको सम्पूर्ण घर धुरीमा एक घर एक धर निर्माणको लक्ष्य गरिने लक्ष्य दिएको छ। 95 90% माथि स्वच्छ खानेपानीको व्यवस्था भएका वडाहरूमा स्वच्छ खानेपानी युक्त वडा घोषणा गर्दै जाने नीति दिइएको छ। आदरणीय सभाध्यक्ष महोदय, शिक्षा सम्बन्धी नीतिहरू 96 विश्वभरदेखिको कोभिड-19 कारण ठाकरे गाउँपालिका क्षेत्रभित्रका विद्यालयहरूमा अत्यन्त झन्डै 7200 विद्यार्थीको पठन पाठन सम्बन्धी कार्य अवरुद्ध भएको अवस्था छ। यस जटिल परिस्थितिमा पनि सामाजिक दूरी कायम गरी सबै बालबालिका हातहतको विद्यालयका शिक्षकहरू र स्वयंसेवकहरू मार्फत पाठ्यपुस्तक पुर्याइएको छ। विद्यालय बन्द रहेको अवस्थामा नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम वैकल्पिक विधिहरूको प्रयोग गरी पठन पाठन सुचारू गर्ने व्यवस्था मिलाइनेछ। 97 सामाजिक दूरी कायम गरी विद्यालय सञ्चालन गर्ने नीति गर्ने नेपाल सरकारबाट निर्णय भएको अवस्थामा स्वास्थ्य सामग्री प्रयोग गरी मापदण्ड पालना गर्दै गराउने गरी पठन पाठन नियमित गर्न आवश्यक पर्ने पूर्वाधार निर्माण खानेपानी शौचालय तथा सरसफाई गरेको प्रबन्ध गरिनेछ। 98 गाउँपालिका क्षेत्रभित्र 47 सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या तहगत विद्यालय सञ्चालनका आधारमा दरबन्दी विधान कार्य सम्पन्न गरिसकेको छ। दरबन्दी विधान पश्चात प्राथमिक तहमा 21 निम्नमाथि तहमा 33 माध्यमिक तहमा 34 गरी जम्मा 88 शिक्षकहरू व्यवस्थापन गाउँपालिकाबाट गरिएकोमा उक्त कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। 93 विद्यालयका परीक्षाहरूमा तोकेको मापदण्डको आधारमा उत्कृष्ट सिकाइ उपलब्धि हासिल गर्ने विषयका शिक्षकहरूलाई गाउँपालिकाबाट सम्मान तथा पुरस्कार गर्ने पुरस्कृत गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। 100 सबै विद्यालयमा लागु औषध परिवेश विरुद्धको अभियान सञ्चालन गरिनेछ। 101 गाउँपालिका क्षेत्रभित्र सञ्चालित सबै सामुदायिक विद्यालयहरू विद्युतीय हाजिरीको प्रबन्ध गरिनेछ। सबै विद्यालयमा न्यूनतम 1 थान कम्प्युटर र 1 थान प्रिन्टरको व्यवस्था गरिएको कम्प्युटर विषय पठन पाठन गर्न चाहने विद्यालयलाई थप प्रोत्साहन गरी सहयोग प्रदान गरिनेछ। साथै प्रत्येक विद्यालयमा 1 शिक्षकलाई छोटो अवधिको सफ्टवेयर तथा हार्डवेयर सम्बन्धी तालिमको व्यवस्थापन गरिनेछ। 102 विद्यालयमा सञ्चालित दिवा खाजा कार्यक्रमलाई थप व्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक सामग्रीको व्यवस्थापन गरिनेछ। विद्यालय आश्वासन पत्र खाद्य जङ्क फुडको बिक्री वितरणलाई पूर्णतया निषेध गरिनेछ। आदरणीय अध्यक्ष महोदय, 103 नेपाल विद्यालयमा सुरक्षित तथा स्वच्छ शैक्षिक वातावरण कायम गरिनेछ। कम्पाउन्ड वाल तथा घेराबार गर्दै आवश्यक देखिएका विद्यालयहरूलाई सो कार्यको लागि आवश्यक व्यवस्था मिलाइनेछ। 104 गाउँपालिका क्षेत्रभित्रका विद्यालयहरूले विद्यार्थीको सहायताका लागि बस सेवा सञ्चालन गर्न चाहेमा गाउँपालिकाबाट थप प्रोत्साहन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 105 ठाकरेको विकास एवं समृद्धिमा प्रेरणा प्राविधिक तथा औद्योगिक शिक्षाको अवधारणा भन्ने नारालाई मूर्त रूप दिन गत वर्षदेखि प्राविधिक शिक्षातर्फ तथा छेगाउँबाट सिभिल इन्जिनियरिङको कक्षा सञ्चालन भएकोमा आगामी वर्षदेखि कृषि तथा पशुपालनसँग सम्बन्धित प्राविधिक विषय सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। 106 उद्योगहरूमा काम गर्ने प्राविधिक जनशक्तिको परिपूर्तिका लागि औद्योगिक प्राविधिक प्रौद्योगिक महाविद्यालय सञ्चालन गर्न प्रदेश सरकारसँग आवश्यक पहल गरिनेछ। 107
आगामी वर्ष विद्यालयको लक्ष्याङ्कन सम्बन्धी कार्यक्रम के छ गाउँपालिका क्षेत्रभित्र नयाँ विद्यालय खोल्ने एकजुट गर्ने तह थप्ने तह घटाउने अन्य प्रसारले गाभ्ने जस्ता कार्य लक्ष्याङ्कनका आधारमा मात्रै गर्ने नीति लिइनेछ। आदरणीय अध्यक्ष महोदय, कक्षा आधारभूत तहमा अङ्ग्रेजी माध्यमबाट पठन गर्न चाहने विद्यालयका शिक्षकलाई अङ्ग्रेजी भाषाको तालिम कार्यक्रम सञ्चालन गरिनेछ। साथै गाउँपालिकाबाट नियुक्त भएका अन्य दरबन्दीमा कार्यरत शिक्षकहरूलाई समेत आवश्यकताको आधारमा तालिम व्यवस्थापन गरिनेछ। कक्षा 9 गाउँपालिकाभित्रका सबै माध्यमिक विद्यालयहरूमा पुस्तकालय आइसिटी र विज्ञान प्रयोगशालाको व्यवस्थापन गरिनेछ। कक्षा 10 गाउँपालिका क्षेत्रभित्र सञ्चालित बाल विकास केन्द्रलाई थप व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। बाल विकास केन्द्र नभएका विद्यालयहरूमा कम्तीमा 20 बालबालिका भएको अवस्थामा अनुदानको व्यवस्थापन गरिनेछ। बाल विकास केन्द्रमा कार्यरत सही कार्यकर्ताहरूलाई नेपाल सरकार तथा प्रदेश सरकारबाट न्यूनतम पारिवर्षिक श्रमिकको व्यवस्था नहुँदासम्म हाल प्रदान गरिएको प्रोत्साहन कार्यक्रमलाई कायमै राखिएको छ। 111 राखिनेछ। 111 एक विद्यालय एक खेल मैदानको नीति लिइनेछ। सबै विद्यालयहरूमा खेलकुद सामग्रीको आवश्यक प्रबन्ध गरिनेछ र वडा नम्बर 10 रहेको गाउँपालिका स्तरीय खेल मैदानलाई व्यवस्थित रूपमा खेलकुदका कार्यक्रम सञ्चालन गर्ने गरी सम्पन्न गरिनेछ। आगामी वर्ष सञ्चालन हुने राष्ट्रपति रनिङ खेल लगायतका कार्यक्रमहरू सही खेल मैदानमा सञ्चालन गरिनेछ। साथै गाउँपालिका स्तरीय कपडा निर्माणको लागि प्राथमिकता दिइनेछ। 112 गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ खेल प्रतियोगितामा सहभागी विद्यालयहरूलाई कार्यक्रम स्थलसम्म जाँदा र फर्केर सम्पूर्ण यात्रा खर्च गाउँपालिकाले व्यवनीतिलाई निरन्तरता दिइनेछ। 113 आधारभूत तह कक्षा 3 हाल सञ्चालित सामुदायिक विद्यालय जहाँ आधा घन्टा र बढी समय लाग्ने अवस्था नियमित पठन पाठन पठाइ हुने बालबालिकाहरूको लागि विशेष व्यवस्था गरिनेछ। 114 गाउँपालिका क्षेत्रभित्रका सामुदायिक तथा संस्थागत विद्यालयहरूमा अध्यापन गर्ने गराउने विद्यार्थी तथा शिक्षकहरूको प्रतिभाको पहिचान गरी प्रतिभा प्रदर्शन गर्ने प्रोत्साहन गर्ने र यस्ता प्रतिभाबाट शिक्षक विद्यार्थीहरूलाई थप प्रोत्साहन सम्मान गरिनेछ। 115 गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षकहरूलाई प्रचलित ऐन नियमावलीले निर्दिष्ट गरे बमोजिम निश्चित विधि र प्रक्रियाको आधारमा सहयोगमा गर्ने नीति अवलम्बन गरिनेछ। 116 गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयमा सम्बन्धित तहको स्थायी शिक्षकलाई प्रभाव नियुक्ति गर्ने व्यवस्था क्रमशः मिलाइनेछ। 117 शिक्षक तथा विद्यार्थीलाई नैतिकवान कर्तव्यनिष्ठ सहयोगी बनाउन उल्लेखनीय योगदान पुर्याउने स्काउट सम्बन्धी कार्यक्रमलाई सम्पूर्ण विद्यालय विस्तार गरिनेछ। आदरणीय सभाध्यक्ष महोदय, समावेशी विकासका नीतिहरू 118 ठाकरे गाउँपालिकाभित्र रहेका अति विपन्न परिवारलाई स्वरोजगार एवं आय आर्जनको कार्यक्रम मार्फत गरिबी निवारणको नीति लिइनेछ। यसका लागि विपन्नसँग अध्यक्ष कार्यक्रमलाई यस वर्षमा निरन्तरता दिइनेछ। यस मार्फत आगामी आर्थिक वर्षमा कम्तीमा 100 विपन्न घर परिवारलाई उक्त कार्यक्रममा सहभागी गराइनेछ। 119 यस ठाकरे गाउँपालिका क्षेत्रभित्र रहेका महिला अपाङ्ग ज्येष्ठ नागरिक बालबालिका र पिछडिएका वर्गको छुट्टाछुट्टै सञ्जाल गठन गरी लक्षित समुदायको सशक्तिकरण जोड दिइनेछ। 120 महिला एकल महिला बालबालिका दलित जनजाति अपाङ्ग असहाय उत्थानका लागि लक्षित वर्ग कार्यक्रम अन्तर्गत सम्बन्धित क्षेत्रका क्रियाशील संस्था र गाउँपालिकाको साझेदारीमा सशक्तिकरणका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। 121 समृद्धिका लागि सहयात्रा ठाकरेको विकासमा अनिवार्य आवश्यकता भन्ने नारालाई साकार पार्न विकासका दृष्टिले पछाडि परेका वडा तथा क्षेत्रको समानुपातिक एवं सन्तुलित विकासका लागि ती क्षेत्रमा समुदायले जुटाउनु पर्ने लागत प्रभावताको भारलाई कम गर्न सकारात्मक विभिन्न नीतिलाई अगाडि बढाइनेछ। 122 बालमैत्री गाउँ बनाउनका लागि बालमैत्री स्थायी शासनको अवधारणा अनुसार बालमैत्री कार्यक्रमहरू सञ्चालन गरी यस गाउँपालिकालाई बाल श्रममुक्त गाउँपालिका घोषणा गरिनेछ। 123 ठाकरे गाउँपालिकामा वर्षौँ अगाडिदेखि मुस्लिम समुदायको उपस्थित रहेकोमा उक्त समुदायको सम्वर्धन तथा मातृभाषा संस्थालाई प्रवर्तन गर्ने र मुस्लिम समुदायको पर्वमा गाउँपालिका क्षेत्रभित्रका विद्यालयमा परीक्षा सञ्चालन नहुने गरी शैक्षिक पात्रको व्यवस्थापन गर्ने नीति लिइएछ। यस गाउँपालिकामा तामाङ समुदायको अधिक बसोबास रहेको हुँदा निजहरूले मनाउने लोसार पर्वको सम्मान स्वरूप एक दिन सार्वजनिक बिदा दिने व्यवस्था मिलाइनेछ। 124 सामाजिक सुरक्षा भत्ता वितरणलाई प्रभावकारी बनाई यस क्षेत्रभित्रका कमी कमजोरीको न्यूनीकरण गर्न मोबाइल ब्याङ्किङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता वितरण कार्य सुरु भइसकेको छ। यस सेवा प्रणाललाई थप प्रभावकारी बनाउँदै जाने नीति लिइनेछ। 125 ठाकरे गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण महिलाको समग्र विकासका लागि एक परिवार कम्तीमा एक सदस्य रहने गरी सञ्चालन गरिएको महिला सशक्तिकरण तथा संस्थागत विकास परियोजना यसलाई यस आर्थिक वर्षदेखि गेम चेन्जर प्रोजेक्टको रूपमा सञ्चालन गरिनेछ। आदरणीय अध्यक्ष महोदय, वातावरण मैत्री स्थानीय शासनको प्रारूपमा उल्लेखित सूचकहरू कार्यान्वयनको लागि स्थानीय तहमा कार्यरत गैर सरकारी संस्था समेत सहकार्य गर्नुको साथै वडा समितिलाई परिचालन गरी सामाजिक परिचालक मार्फत कार्यान्वयनमा ल्याइनेछ।
आर्थिक जीवन स्तर उकास्नका लागि विभिन्न उद्यमशील कार्यक्रमहरु सञ्चालन गरी स्वरोजगार सृजना गर्ने महिला दलित आदिवासी जनजाति सीमान्तकृत नागरिकहरु समेतलाई लक्षित गरी उद्यमी सङ्घ उपाध्यक्ष कार्यक्रम सञ्चालन गरिनेछ। 129 विकासमा महिला समृद्धिमा पहिला कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै जाने नीति लिएको छ। गाउँपालिकाबाट सञ्चालन गर्ने विकास निर्माणका कार्यहरूलाई विकास निर्माणका कार्यहरूमा महिलाहरूको नेतृत्व वृद्धि गर्ने नीतिलाई थप प्रभावकारी बनाइनेछ। वडा स्तरमा उपभोक्ता समिति मात्र सञ्चालन हुने कम्तीमा 1-2 योजनाहरू महिलाको नेतृत्वमा सञ्चालन गर्ने र समग्र योजनाहरू 50% महिला गर्ने नीति अवलम्बन गरिएको सबैलाई निरन्तरता दिइनेछ। 130 गाउँपालिका क्षेत्रभित्र रहेका फरक क्षमता भएका आदिवासी जनजाति अल्पसङ्ख्यक महिला मजदुर तथा सामाजिक र आर्थिक रूपमा पछाडि पारिएका वर्ग समुदायको उत्थानका लागि थप सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। 131 समाजमा पछाडि पारिएका वर्ग समुदायका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 132 यस गाउँपालिकालाई बाल विवाह बहुविवाह जस्ता कुप्रथा र कुरीतिको अन्त्य गर्दै बाल हिंसा लैङ्गिक हिंसा मुक्त गाउँपालिका बनाउन विभिन्न सचेतनामूलक कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 20 वर्ष पुरा भएपछि जोडौँ वैवाहिक नाता उज्जवल भविष्यका लागि 15-20 वर्ष उमेर समूहका किशोर किशोरीको नाममा बैङ्क खाता कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गरिनेछ। 133 सुन चाँदी व्यवसायलाई प्रवर्धन गर्नका लागि पातार तार पेल्ने मेसिन फरीमा साझेदारी कार्यक्रमलाई सञ्चालन गरिनेछ। 134 गाउँपालिका क्षेत्रभित्र फलाङ्गा काम गर्ने समूहलाई सामूहिक रूपमा सुधारिएको आँगन निर्माण कार्यक्रम सञ्चालनमा निरन्तरता दिइनेछ। 135 सिलाइ सम्बन्धी पेसा सञ्चालन गर्ने समुदायलाई प्रोत्साहित गर्न सामूहिक प्रेसर मेसिन लागत साझेदारीमा खरिदै सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। 136 किशोरी दिवस र स्वच्छ महिनावारी दिवस अवसरमा विभिन्न सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। 137 हालसम्म स्वीकृत भएका लैङ्गिक समानता र सामाजिक सुरक्षा सम्बन्धी कानुन र नीतिहरूका बारेमा पदाधिकारी र तथा कर्मचारीहरूका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। 138 सञ्चालित कार्यक्रमहरू अनुगमन तथा मूल्याङ्कन गर्दा लैङ्गिक तथा सामाजिक रूपमा पछाडि पारिएका व्यक्ति र समुदायलाई लागत अनुरूप पुगेको लाभ असर र प्रभावको विश्लेषण गरी प्रतिवेदनमा उल्लेख गर्दै प्रतिवेदनमा उल्लेख गर्ने व्यवस्था मिलाइनेछ। 139 महिला विरुद्ध हुने सबै खालको हिंसा निर्मूल गर्ने कार्यक्रमहरू सञ्चालन गरी समुदायमा सचेतनामूलक अभियानहरू सञ्चालन गरिनेछ। 140 गाउँपालिकाले वार्षिक रूपमा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण वैश्विक शासन परीक्षणलाई निरन्तरता दिइनेछ। 141 वार्षिक कार्यक्रम बनाउँदा लैङ्गिक उत्तरदायी बजेट तर्फमा प्रक्रिया अवलम्बन गरेर गर्ने प्रक्रियाको थालनी गरिनेछ। 142 गाउँपालिका क्षेत्रमा कार्यक्रम सञ्चालन गर्ने गैर सरकारी संस्था एनजिओ र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू आइएनजिओसँग समन्वय गरी गाउँपालिकामा आफ्नो वार्षिक योजना कार्यक्रम तथा बजेट पेस गर्न लगाई संस्था सूचीकृत गर्ने र गैर सरकारी संस्थाद्वारा वार्षिक रूपमा सञ्चालित कार्यक्रमहरूको नियमित अनुगमन तथा मूल्याङ्कन गरिनेछ। 143 बाल हेल्पलाइन 1098 बालबालिका रायगाउँमा भेटिएका 104 महिला तथा बालबालिकामाथि हुने हिंसाको बारेमा उल्लेख गर्न सकिने राष्ट्रिय महिला आयोगको तिन नम्बर 1345 होर्डिङ बोर्डको लागि गाउँपालिकाका विभिन्न सार्वजनिक स्थानमा टास्क गरिनेछ। 144 हिंसा पीडित र महिला तथा बालबालिकाहरूका लागि सञ्चालित सुरक्षित आवास गृहलाई भवन निर्माणका लागि आवश्यक रकम विनियोजन गरी व्यवस्थित आवास गृह निर्माण गरिनेछ। आदरणीय अध्यक्ष महोदय, समुदाय विकासका नीतिहरू 145 विपन्न तथा जोखिममा परेका रहेका समुदायको नक्साङ्कन गरी उनीहरूको आर्थिक तथा सामाजिक सशक्तिकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस्ता कार्यमा गाउँपालिकामा कार्यक्षेत्र बनाई काम गरिरहेका विकास सहायता समेत सञ्चालन विकास सहायताहरूलाई समेत परिचालन गरिनेछ। 146 गाउँपालिकाद्वारा सञ्चालन गर्ने सिप तथा स्वरोजगारमूलक क्षमता अभिवृद्धि कार्यक्रमहरू लागत सहभागिताको आधारमा सम्बन्धित सरकारी निकाय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूको सहकारीमा सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 147 विदेशबाट फर्केका युवाहरूको सिप प्रमाणीकरण गरी त्यस्ता युवाहरूलाई सम्बन्धित क्षेत्रमा व्यवसाय सञ्चालन गर्न आवश्यक सहयोग गरिनेछ। 148 समुदायमा हुने विवाह समाधान गर्न मेलमिलाप गर्ने नीतिलाई अख्तियार गरिनेछ। यसका लागि मेलमिलाप कर्ताको छनौट गरी मेलमिलाप केन्द्रलाई क्रियाशील बनाइनेछ। 149 ग्रामीण गरिबी न्यूनीकरणलाई विभिन्न आयमूलक कार्यहरू सञ्चालन गरिनेछ। 150 लागु औषध दुर्व्यसन न्यूनीकरण गर्न सम्बन्धित संस्थाहरूको सहकार्यमा कार्य गरिनेछ। 151 सेवा पाखाबललाई पर्यटनको रूपमा विकास गर्न नेपालको सबैभन्दा ठुलो सरस्वती मन्दिर निर्माण तथा पिकनिक स्पोट रूपमा विकास गरिनेछ। 152 आगामी आर्थिक वर्षदेखि गाउँपालिकाबाट गरिबी हरित लगायत कार्यहरू इभिडिङ मार्फत सञ्चालन गरिनेछ। 153
राजधान क्षेत्रमा हुने अपराधिक गतिविधिको नियन्त्रण तथा निगरानीको लागि सीसीटीभी चरण गरिएकोमा अन्य आवश्यक स्थानमा समेत सीसीटीभी चरण गर्ने कार्यलाई निरन्तरता दिइएछ। 154 घरेलु मादक पदार्थ उत्पादनलाई निरुत्साहित गरी वैकल्पिक आय आर्जन पेसालाई प्रोत्साहन गर्दै कार्यक्रम सञ्चालन गरिनेछ। 155 वडा नम्बर 2 स्थित 40 सीमा जङ्गलमा शान्ति पार्क निर्माण कार्यक्रमको डिपिआर गरी योजना प्रारम्भ गरिनेछ। यो सुयोजना सम्पन्न गर्नका लागि प्रदेश सरकारसँग समन्वय गरिनेछ। आदरणीय सभासदहरूले पूर्वाधार क्षेत्र सहरी पूर्वाधार लैङ्गिक समर्थन विकास सम्बन्धी विधिहरू 156 पूर्वाधार विकासमा क्रियाकलापको सञ्चालन गर्दा विपद जोखिम संवेदनशीलतालाई केन्द्रभित्रमा राखी कार्यान्वयन गर्न सघाउ पुग्ने गरी डिजाइन तथा इस्टिमेट गर्ने व्यवस्था मिलाइनेछ। 157 प्रत्येक वडाको रणनीतिक सडक स्तर नियुक्तिको लागि आवश्यक व्यवस्था गरिनेछ। यस्ता योजनालाई ठेक्काबाट सञ्चालन गरिदिइनेछ, नीति दिइनेछ। साथै वडा कार्यालयलाई गाउँपालिकासँग जोड्ने सडकहरू 12 महिना चल्न सक्ने गरी निर्माण गरिनेछ। 158 सडक अभिलेखीकरणको कार्यलाई जिआइएस भौगोलिक सूचना प्रणालीसँग आबद्ध गरी अगाडि बढाइनेछ। 159 गाउँपालिका क्षेत्रभित्रका सडकहरू नियमित रूपमा मर्म सम्हार गर्नका लागि मर्म सम्हार कोष व्यवस्था गर्ने कार्य अगाडि बढाइनेछ। निर्माण भइसकेका सडकहरूको आवश्यकता अनुसार स्तर उन्नति गर्दै लगिने नीतिलाई निरन्तरता दिइनेछ। यस 160 यस गाउँपालिका क्षेत्रभित्र निर्माण हुने व्यक्तिगत सार्वजनिक भवनहरूको नक्सा पास गर्ने कार्यलाई अगाडि बढाइनेछ। आदरणीय अध्यक्ष महोदय, यस क्षेत्र यस वर्ष छोड गरिएका आयोजनाहरूलाई P1, P2 र P3 वर्गीकरण गरी P1 परेका आयोजनाहरूलाई पहिलो चौमासिकमा, P2 परेका आयोजनाहरूको दोस्रो चौमासिकमा, P3 परेका आयोजनाहरूलाई तेस्रो चौमासिकमा कार्यान्वयन गर्ने नीति अवलम्बन गर्नेछ। इस्टिमेट र सम्झौता काश्मीर मसान्तसम्म सक्ने गरी आवश्यक तयारी गरिनेछ। 162 पूर्वाधार निर्माणको मापदण्ड तोकी आवश्यकता अनुसारको स्तर मापदण्ड कार्यालय अनिवार्य गरिएको छ। 163 जनसहभागितामा सञ्चालन गर्ने आयोजनाहरू कार्यान्वयन गर्दा वातावरण मैत्री आयोजना बनाउने तर्फ सम्बन्धित उपभोक्ता समितिहरूलाई जिम्मेवार बनाउने नीति दिइनेछ। सम्पन्न भएका आयोजनाहरू सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण जिम्मेवारी सम्बन्धित उपभोक्ताहरूलाई नै हस्तान्तरण गर्ने नीति दिइनेछ। सम्बन्धित उपभोक्तालाई हस्तान्तरण नीति दिइनेछ। हस्तान्तरित योजनाको सम्पूर्ण मर्म सम्हारका लागि उपभोक्ता समितिलाई जिम्मेवार बनाइनेछ। 164 भौतिक पूर्वाधार तथा संरचनाको गुणस्तर सुनिश्चितताको लागि सुपरिवेशन तथा अनुगमन कार्यलाई नियमित बनाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। 165 व्यवस्थित तथा योजनाबद्ध सहरी विकासलाई प्रोत्साहित गर्ने दिइनेछ। भू उपयोग नीति अवलम्बन गरिनेछ। व्यवस्थित विकासको लागि खाँटे विकास योजना बनाउनको निम्ति कार्य अगाडि बढाइनेछ। 166 सार्वजनिक जग्गाको मदत सङ्कलन गरी संरक्षणको नीति अवलम्बन गरिनेछ। 167 नेपाल विद्युत प्राधिकरणसँगको सहकारीमा विद्युत वितरण लाइनलाई विस्तार गर्दा स्थानीय जनतामा कुनै असर नपर्ने गरी विद्युत प्रसारण गर्ने नीति अवलम्बन गरिएछ। साथै जोखिमपूर्ण कार्यक्रम पुनः हटाउने कार्यलाई निरन्तरता दिइनेछ। आदरणीय अध्यक्ष महोदय, सडक तथा टोल बस्तीमा प्रतीक्षालय चौतारा निर्माण तथा निर्माण गर्ने नीति अवलम्बन गरिएछ। 169 ठाकरे गाउँपालिका पर्यटन सम्बन्धी सम्भावना बोकेको क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने नीतिलाई दिइनेछ। यस अन्तर्गत वडा नम्बर 3 भुइँचरी, वडा नम्बर 4 र 5 माथिको प्रसङ्ग तल्लो सन्तु, वडा नम्बर 5 पोखरी चौर, वडा नम्बर 6 को रानी झरना, वडा नम्बर 7 को थामन्याङ, वडा नम्बर 8 को गढे चौर क्षेत्रलाई सम्भाव्यताको आधारमा पर्यटकीय शैक्षिक खेलकुद र अन्य क्षेत्रको रूपमा विकास गर्न आवश्यक प्रबन्ध गरिनेछ। 170 यस गाउँपालिका क्षेत्रभित्र रहेका उद्योग व्यवसायलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने लागि उद्योग हब स्थापना गर्न उपयुक्त स्थान छोड्ने सम्भाव्यता अध्ययन गरिनेछ। 171 गाउँपालिका भवन निर्माणको कार्य ठेक्का सम्झौता भई निर्माण कार्य अगाडि बढेको छ। उक्त भवन निर्माण कार्य सम्पन्न गरी आगामी गाउँसभा नयाँ भवनमा सञ्चालन गर्ने लक्ष्य दिएको छ। साथै वडा कार्यालय भवन सम्झौता भइसकेका छन्। भवनहरू 6 महिनाभित्र सम्पन्न गर्ने र अन्य वडा कार्यालय भवन निर्माण कार्यलाई प्राथमिकता दिई निर्माण कार्य सम्पन्न गरिनेछ। आदरणीय अध्यक्ष महोदय, वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीतिहरू COVID-19 बाहेकका विपदको रोकथाम तथा नियन्त्रणका लागि पूर्व तयारी, प्रतिकार्य र पुनर्वाहका कार्यक्रमहरू सञ्चालन गर्न स्थानीय विपद व्यवस्थापन कोष आवश्यक बजेट व्यवस्थापन गर्नेछ। 173 वृक्षारोपण, हरियाली तथा हरित क्षेत्रको प्रवर्धन गर्ने नीति अवलम्बन गरिनेछ। त्यसका लागि घर वितरण कार्यलाई निरन्तरता दिइनेछ। 174 फोहोर मैला सङ्कलन, पुनः उपयोग, प्रशोधन र विसर्जन गरी सफा स्थान निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। 175 वन संरक्षण व्यवस्थापन, दिगो उपयोग र उपभोग र स्वच्छ वातावरणको लागि समुदायमा आधारित वन व्यवस्थापन प्रणालीलाई सुदृढीकरण गरिनेछ।
जैविक विविधताको संरक्षण वातावरणीय सेवा र जीवको पालनको लागि कार्यक्रम सञ्चालन गर्ने आदरणीय अध्यक्ष महोदय विपद व्यवस्थापनको लागि विपदका क्षेत्रहरूमा जोखिम अवस्था जोखिम न्यूनीकरण उपायहरू तथा संस्थागत प्रवर्तन गर्न आवधिक जोखिम व्यवस्थापन योजना निर्माण गरिनेछ। 177 वनस्पति बहिरकाष्ठ वन पैदावार जडीबुटी प्रजातिका अध्ययन अनुसन्धान संरक्षण खेती तथा उत्पादन वृद्धि र प्रशोधन केन्द्रहरू स्थापना गरी वनमा आधारित उद्योगलाई प्रोत्साहन गरिनेछ। 178 वन क्षेत्रको अधिग्रहण रोक्न र आगलाई नियन्त्रण गर्न आवश्यक कार्ययोजना तयार गरी समग्र प्रदेश सरकारसँग सहकार्य गरी नियन्त्रणका यन्त्र उपकरण उपलब्ध गराउन गरिने पहलहरू उपलब्ध गराउन पहल गरिनेछ। 179 विपद पूर्व तयारी तथा प्रति कार्ययोजना जोखिम नियन्त्रण कार्ययोजना तय गरी भाग गर्ने नीति अवलम्बन गरिनेछ। 180 विपद व्यवस्थापनमा सङ्घ प्रदेश र स्थानीय तह तथा समुदाय सङ्घ संस्था निजी क्षेत्रसँग सहयोग समन्वय र सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। आदरणीय अध्यक्ष महोदय सडक यातायातर्फ सडक दुर्घटना कम गर्न तथा दुर्घटना पश्चात तत्काल उद्धार कार्यको व्यवस्था मिलाइनेछ। 182 भू संरक्षण एवं पहिरो नियन्त्रणका लागि वृक्षारोपण कार्यक्रम एवं रोकथामका नीति अवलम्बन गर्ने नीति लिइनेछ। 183 विपदको बेला प्रयोग गर्ने गरी विपदसँग सम्बन्धित संस्था जस्तै रेड क्रस लगायत सहकारी गरी तालिम प्राप्त खोज तथा उद्धारकर्ता तालिम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। आदरणीय अध्यक्ष महोदय विद्युतीकरण भई लो भोल्टेजको कारण विद्युत अवरोध हुने स्थानमा तत्काल सर्वे गरी विद्युत क्षमता विस्तार गरिनेछ। 185 भारतको जमिनमा जडीबुटी बहिरकाष्ठ पैदावार बिरुवा रोपण गर वृक्षारोपण गर्नका लागि निजी र सार्वजनिक संस्थालाई उक्त जग्गामा लिजमाथि वातावरण संरक्षण र रोजगारी सृजना गर्ने कार्यलाई अगाडि बढाउने प्रदेश सरकारलाई अनुरोध गर्नेछ। 186 विपद उद्धारकर्तालाई सक्रिय बनाइनेछ। विपदको समयमा उद्धार कार्यमा खटिने उद्धारकर्ताहरूको लागि भत्ताको व्यवस्थापन गरिनेछ। 187 गाउँपालिकामा व्यवस्थित नक्सा निर्माण गरिनेछ। 188 मुख्य मुख्य सडक किनारामा होसिया रोप्नका लागि वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। 189 प्रत्येक वर्ष सत्याइङबाट मानवीय क्षति बेहोर्न परेकोले विज्ञहरूको परामर्शमा भूमि स्थानमा चट्याङ प्रतिरोधी टावर निर्माण कार्य अगाडि बढाइनेछ। आदरणीय सभाध्यक्ष महोदय सभा संस्थागतिका सेवा प्रमाण र सुशासनका नीतिहरू 190 COVID-19 कारण व्यापार व्यवसाय तथा सेवा क्षेत्रमा पर्न गएको नकारात्मक असरबाट राहत प्रदान गर्न व्यवसाय कर घरग्राहक कर जस्ता करको क्षेत्रमा परेको असरको मूल्याङ्कन गरी कर सहुलियत प्रदान गर्न आवश्यक कानुन व्यवस्था मिलाइनेछ। 191 COVID-19 कारण कर तथा गैर कर पर्न सक्ने राजस्वमा पर्न सक्ने असरलाई आकलन गरी आन्तरिक आय अनुमानलाई सकेसम्म यथार्थ प्रयोग गराइनेछ। 192 COVID-19 कारण उत्पन्न असहज परिस्थितिको सामना गर्न तत्कालीन आवश्यकता पहिचान ढाँचाबाट प्राथमिकतामा परेका क्रियाकलापहरू कार्यान्वयन गर्न निजी क्षेत्र गाउँपालिकामा कार्यरत गैर सरकारी संस्था सहकारी संस्था तथा स्थानीय सामुदायिक संस्थाहरूलाई परिपूरकको भूमिकामा परिचालित गरिनेछ। आदरणीय अध्यक्ष महोदय 193 राजस्व शाखालाई थप क्रियाशील बनाउन आवश्यक कर्मचारीको व्यवस्थापन गरिनेछ। 194 सेवा प्रवाहको गुणस्तरका बारेमा समीक्षा गर्न कार्यपालिका शाखा प्रमुख तथा वडा सचिवहरूको चौमासिक प्रगति समीक्षा बैठक सञ्चालन गरिनेछ। 195 सूचना प्रविधिको उपयोग गरी गाउँपालिकाको बजेट तन्त्रमा खर्चको लेखाङ्कन अभिलेख र प्रतिवेदन प्रणालीमा एकजुटता ल्याइ वित्तीय अनुशासन कायम गरिनेछ। 196 वडा कार्यालयहरू र गाउँपालिकाबाट राजस्वको थपिदिने सिपाही तत्त्वलाई वडाबाट गाउँपालिकामा सफ्टवेयरको माध्यमबाट साप्ताहिक रूपमा अध्यावधि गर्ने व्यवस्था मिलाइनेछ। 197 गाउँपालिकाले सम्पन्न गरिसकेका संस्थागत स्वमूल्याङ्कन तथा लैङ्गिक समानता र सामाजिक समावेशीकरण परीक्षण पश्चात तयार गरेको कार्ययोजना लागि आगामी आर्थिक वर्षबाट कार्यान्वयन गर्दै लैजाने नीति अवलम्बन गरिनेछ। आदरणीय अध्यक्ष महोदय कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन पद्धतिलाई प्रभावकारी वैज्ञानिक बनाई सेवामुखी एवं जवाबदेही बनाइनेछ। साथै उच्च कार्य सम्पादन सहित उत्कृष्ट सेवा प्रवाह गर्दै राष्ट्र सेवा कर्मचारीलाई नगद पुरस्कार सहितको सम्मान गरिनेछ। 199 ठाकरे गाउँपालिका र वडा कार्यालयबाट प्रवाह गर्ने सेवाहरूलाई सुस्त र पारदर्शी बनाइनेछ। सेवा प्रवाहमा विद्युतीय प्रविधिको प्रयोग गरिनेछ। कार्यालयको गतिविधिहरू वेबसाइट मार्फत फेसबुक पेज मार्फत सार्वजनिक गरिनेछ। मोबाइल एप्स मार्फत सम्पूर्ण योजना र गतिविधिहरू जानकारी हुने व्यवस्था मिलाउन सुरुवात गरिएकोमा आगामी आर्थिक वर्षदेखि यसलाई थप प्रभावकारी बनाइनेछ। 200 ठाकरे गाउँपालिका वडा कार्यालयहरू र स्वास्थ्य चौकीमा कम्प्युटर विद्युतीय ब्याकअप तथा विद्युतीय हाजिरी जस्ता आइसिटी पूर्वाधार व्यवस्थापन भइसकेको हुँदा कार्यालयहरूबाट प्रवाह गर्ने सेवालाई सुस्त दुरुस्त बनाउन सबै वडा कार्यालय तथा स्वास्थ्य चौकीहरूमा इन्टरनेट विस्तार गरिनेछ। 201 भेदभाव नहुने गरी आर्थिक प्रशासन सञ्चालन गर्ने नीति ल्याइनेछ। आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी बनाइएको साथै आन्तरिक लेखा परीक्षणबाट यथार्थ विवरण प्राप्त हुने व्यवस्था मिलाइनेछ। 202
पत्रकारिता क्षेत्रको प्रवर्धन एवं विकासका लागि पत्रकार महासंघ लगायत संचार सम्बद्ध निकायसँग समन्वय गरी संचार मैत्री कार्यक्रम सञ्चालन गर्ने नीति लिइएको छ। दृश्य तिन गाउँपालिकाबाट सम्पादन हुने कामहरूलाई प्रभावकारी बनाउन प्रचलित कानुन बमोजिम विषयगत क्षेत्रगत निर्देशिकाहरू तर्जुमा गरी कानुन गर्ने नीतिलाई निरन्तरता दिइएको छ। दृश्य चार सुशासन एवं पारदर्शितालाई मूल मन्त्र मानी सञ्चार माध्यमलाई मर्यादित एवं सम्मानित र जिम्मेवार बनाउन प्रत्येक वर्ष उत्कृष्ट पत्रकार सम्मान कार्यक्रम सञ्चालन गरिएछ। विषय पाँच पारदर्शिता एवं सुशासनका लागि गाउँपालिकाका आमदानी एवं खर्चलाई सार्वजनिकरण गर्ने कार्यलाई निरन्तरता दिनको साथै विकास निर्माण कार्यमा पारदर्शिता कायम गर्न योजना सँगै हरेक चौवासी सार्वजनिक सुनवाई र सामाजिक परीक्षण गर्ने कार्यलाई निरन्तरता दिइएछ। विषय छ सुशासनको सेवा प्रवाहलाई चुस्त प्रभावकारी बनाउन ऐन नियम कार्यविधि निर्देशिकालाई पूर्ण रूपमा पालना गरिनेछ। सेवा प्रवाहमा संलग्न कर्मचारीको मनोबल बढाउन आवश्यकता अनुसार प्रोत्साहनका कार्यक्रमहरू ल्याइनेछ। विशेषतः झाँगरी गाउँपालिकाका विभिन्न विधामा प्रतिभाहरूलाई गहनाउन त्यस्ता प्रतिभाको कार्यक्रम मार्फत खोजी गरी गाउँपालिकाको खेती खेतीमा योगदान पुर्याउने प्रतिभाको सम्मान गर्ने नीति गाउँपालिकाले अवलम्बन गर्नेछ। यस गाउँपालिकाको सुशासन र सेवा प्रवाहको सम्बन्धमा जिज्ञासा गुनासा सुनवाई गर्नका लागि सञ्चार माध्यम मार्फत जनतासँग अध्यक्ष न्यायिक आवाज लगायत विगतका सञ्चालित कार्यक्रमलाई निरन्तरता दिइनेछ। विषय नौ गाउँपालिकाबाट सञ्चालित टोल फ्री नम्बरमा आउने गुनासा र सोको सम्बोधनलाई थप व्यवस्थित बनाइनेछ। विषय दस सदाचार नीतिलाई प्रवर्तन गरिनेछ र भ्रष्टाचार निर्मूलन गर्ने शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। आदरणीय सभाध्यक्ष महोदय प्रस्तुत नीति तथा कार्यक्रम लिखित रूपमा उत्कृष्ट शब्द चयन व्यवस्थित नीति आकर्षक नारा र समय सान्दर्भिक विषयहरू समेटिएको भए तापनि कार्यान्वयनको चरणमा फितलो अवस्था रहन गयो भने उल्लेख गरे अनुसारको नतिजा देखाउन सकिने छैन र त्यसको खासै अर्थ पनि रहने छैन। त्यसैले प्रस्तुत नीति तथा कार्यक्रमले मार्ग निर्देश गरे अनुसारको नतिजा प्राप्त गर्न सबैले आआफ्नो स्थानबाट योगदान पुर्याउनु हुनेछ भन्ने विश्वास लिएको छु र यस नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट मात्र खाँगेरी गाउँपालिकाको समृद्धि एवं विकासमा उल्लेख्य योगदान पुग्ने अपेक्षा गरेको छु। यस नीति तथा कार्यक्रम तयार गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण वडा समितिहरू कार्यपालिकाका सदस्यहरू राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू बुद्धिजीवीहरू राजसेवा कर्मचारीहरू विभिन्न संस्थाका प्रतिनिधिहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रस्तुत नीति तथा कार्यक्रमको सफल कार्यान्वयनको लागि समेत सबैको साथ सहयोगको अपेक्षा गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रम यो सम्मानित सभामा निर्णयार्थ प्रस्तुत गर्नको लागि यस सभाका आदरणीय सभाध्यक्ष समक्ष अनुरोध गर्दै म यो प्रस्तुत नीति तथा कार्यक्रम यही वाचन समापन भए घोषणा गर्दछु। हस् धन्यवाद। गरिमामय सातौँ गाउँसभामा ठाकुर गाउँपालिकाका आदरणीय अध्यक्षले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2017-18 प्रस्तुत नीति तथा कार्यक्रम यहाँको बिचमा म निर्णयार्थ पेश गर्ने अनुमति चाहन्छु। आदरणीय सभाका सदस्यहरू यस गरिमामय सम्मानित सभामा खाँगेरी गाउँपालिकाका आदरणीय अध्यक्षले प्रस्तुत गर्नुभयो यहाँको हुन्छ र हुन्न भन्ने कुराको त्यो प्रतिबिम्बसँगै यो कार्यक्रमलाई यो यसको निर्णायक प्रक्रियालाई अगाडि बढाउन चाहन्छु। यो खाँगेरी गाउँपालिकाको सम्मानित सातौँ गाउँसभामा खाँगेरी गाउँपालिकाका आदरणीय अध्यक्ष रामकुमार आचार्यजीबाट प्रस्तुत भएको नीति तथा कार्यक्रमको पक्षमा रहनुहुने आदरणीय सचिवहरूले हुन्छ भन्नुहोस्। प्रस्तुत नीति तथा कार्यक्रमको विपक्षमा रहनुहुने सदस्यजीहरूले हुन्छ भन्नुहोस्। हुँदैन भन्नुहोस्। खाँगेरी गाउँपालिकाको यस गरिमामय सातौँ गाउँसभामा खाँगेरी गाउँपालिकाका आदरणीय अध्यक्ष श्री रामकुमार आचार्यज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा यही सम्मानित सभामा सभाका सचिवहरूबाट हुन्न भन्ने स्वर नसुनिएको हुँदा आजको यही सम्मानित सभामा प्रस्तुत नीति कार्यक्रमको 210 नीति तथा कार्यक्रम यस सम्मानित गाउँसभाबाट सर्वसम्मत रूपमा स्वीकृत भएको म घोषणा गर्न चाहन्छु। आदरणीय
उत्पन्न विषम परिस्थिति र त्यसको नियन्त्रण रोकथामका लागि नेपाल सरकारले गरेको लकडाउनबाट उत्पन्न विभिन्न खालको समस्याको बावजुद पनि ठाकरे गाउँपालिकाको यो सातौँ गाउँसभा भव्यताका साथ सम्पन्न गर्नको लागि अहोरात खट्नु हुने आदरणीय गाउँपालिकाका अध्यक्ष श्रीराम कुमार आचार्यज्यू, ठाकरे गाउँपालिकाका सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकारीज्यू लगायत सम्पूर्ण कर्मचारी परिवार, ठाकरे गाउँपालिकामा रहेर विभिन्न कोणबाट सहयोग गर्नुहुने सम्पूर्ण राजनीतिक दल, पार्टी प्रमुख र पार्टीका प्रतिनिधिज्यूहरू लगायत यी उपस्थित रहनुहुने र हामीलाई यस अभियानमा यो गाउँसभा सम्पन्न गर्नलाई सहयोग गर्नुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी मित्रहरू लगायत आम ठाकरेवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा यहाँहरू सम्पूर्णप्रति ठाकरे गाउँपालिका यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार धन्यवाद कृतज्ञता ज्ञापन गर्दै आजको यो ठाकरे गाउँपालिकाको गरिमामय सातौँ गाउँसभा यही समापन भएको घोषणा गर्दछु। सूचना जानकारी अनि मनोरञ्जन का लागि यस देश विकास टिभी युट्युब च्यानल लाई सब्स्क्राइब, लाइक र शेयर गर्न नभुल्नु होला। देश विकास टिभी युट्युब च्यानल तपाईको फुर्सदको साथी।